So yeah, hello everyone, welcome back to a brand new video, welcome back to my channel. And in today's video I'm going to discuss about the disadvantages of this bike, hai CF Moto NK250 ko disadvantages ko barema ma aaja kura garna gairako chu, ke ke problem maile face gareko chu. Lina plan gardai hununcha bhane please yo video pahila hernus ani tespachi ballo NK250 linu hola hai ta. So ani jo jo lai linu pani man cha bhane please yo video share gardinu hola, if hajur haruko friend circle ma cha bhane tinharlai nikai nai help huncha ke. So yeah, भिडियो चाहिँ धेरै नै मान्छेहरूले रिक्वेस्ट गरेर चाहिँ मैले बनाइरहेको छु. धेरै नै कमेन्टहरू आइरहेको हुन्छ, वाट आर द प्रब्लम्स यु हेभ फेस टिल नाउ है, एन्ड बाइकमा समस्या आएको छ कि छैन, कस्तो छ बाइक भनेर, त्यो चाहिँ म ओनरसिप रिभ्यूमा भन्छु. आजको लागि चाहिँ म डिसएडभान्टेजेसहरू डिस्कस गर्न गइरहेको छु. चाहिँ आज यो भिडियोमा यो बाइकको पाँचवटा डिसएडभान्टेजको बारेमा कुरा गर्ने गइरहेको छु. अनि पाँच चाहिँ मेजर डिसएडभान्टेज है जुन मैले फिल गरेको छु, अरूको लागि त सेम नहुन पनि सक्छ, बट मैले फिल गरेको चाहिँ म कुरा गर्न गइरहेको छु. एन्ड त्यसमा चाहिँ एक्स्ट्राज पनि हुन्छ है, जुन मलाई चित्त बुझा छैन त्यो पनि म एन्डिङमा हालिदिन्छु है. द सो लेट्स स्टार्ट विथ द फर्स्ट वान है, द मेजर वान. यसको मेजर डिसएडभान्टेज भन्दाखेरि यसको चाहिँ पार्ट्स एन्ड एभाइलेबिलिटी, कस्टमर सपोर्ट एन्ड सोरुम ठाउँ ठाउँमा छैन क्या. लाइक यसको सोरुम चाहिँ तपाईँलाई मेन मेट्रोपोलिटन सिटीहरूतिर मात्रै छ, लाइक इटहरीमा छ, काठमाडौँमा छ, अनि त्यो पनि त्यति काम लाग्ने छैन क्या. मेन थिङ इज कि यसको पार्ट्स एभाइलेबल नै हुँदैन क्या मोस्ट अफ द टाइम. लाइक कस्तो पार्ट्स एभाइलेबल हुँदैन भन्दाखेरि, लाइक वेन यु एक्सिडेन्ट है, एक्सिडेन्ट गरिसकेपछि वेन यु हेभ अ क्रास, यस्तो यस्तो पार्ट्सहरू गयो भने लाइक द मेजर वान चाहिँ जुनले अब बाइक पर्फर्म गर्न सक्दैन, त्यस्तो त्यस्तो पार्ट्स गयो भने चाहिँ तपाईँलाई टाइम लाग्छ, लाइक 1 to 2 months लाग्छ चाइनाबाट इम्पोर्ट गराउन भन्छन्, तर त्योभन्दा बढी पनि लाग्न सक्छ. त्यसमा चाहिँ आइडिया हुँदैन. लाइक रनिङ पार्ट्सहरू पाउँछ, जस्तै कि लाइक यो बेरिङ्सहरू भयो, अनि मोबिल फिल्टर, अनि इन्जन ओइल, तिनीहरू त अभियस हो, एयर फिल्टरहरू चाहिँ पाएर हुन्छ क्या. लाइक रनिङ पार्ट्सहरू जुन बाइकमा नर्मली युज हुन्छ नि, जहाँ पनि लाग्ने युज हुने, त्यस्तो पार्ट्सहरू चाहिँ पाएर हुन्छ. एन्ड धेरै कस्टमर सपोर्ट चाहिँ आउँदैन उता सर्भिस सेन्टरबाट पनि, किनभने ठाउँ ठाउँमा सर्भिस सेन्टर नै छैन, सोरुम पनि छैन. सो यो ल्याक द एक्सपिरियन्स है, कस्टमर सपोर्टको एक्सपिरियन्स चाहिँ हजुरहरूले पाउनुहुन्न. हजुरहरूले आफै कुनै गराजमा गएर यसलाई सर्भिस गराउनुपर्छ, केही बिग्रियो भने बनाउनुपर्छ, कज छेउमा छैन नि त भ्याली. यहाँबाट तपाईँले 250 किलोमिटर छ, इटहरी 150 छ, अनि जहिले जान त मिल्दैन, गए पनि फेरि पार्ट्स एभाइलेबल हुँदैन त्यति. इफ इन केस केही बिग्रियो भने चाहिँ है, मेजर भयो भने, लाइक एफआई बिग्रियो भने, इन्जन गयो भने, त्यस्तो त्यस्तो टाइममा लाइक एक्सिडेन्ट भयो भने, यो मेजर टप डिसएडभान्टेज मलाई लाग्ने भनेको त्यही हो. तर मैले अहिलेसम्म चाहिँ त्यस्तो फेस गरेको छुइनँ. लाइक मैले नर्मली सर्भिसिङहरू गराएको छु, नर्मल मोड्सहरू, लाइक त्यस्तोमा त मलाई समस्या आएको छैन. बट इफ त्यस्तो भयो भने चाहिँ समस्या आउनसक्छ. सो मेन डिसएडभान्टेज यसको त्यही हो, पार्ट्स एन्ड एभाइलेबिलिटी, कस्टमर सपोर्ट है त. सो द्याट्स द फर्स्ट वान. यसको सेकेन्ड डिसएडभान्टेज के हो भन्दाखेरि, मैले फेस गरेको चाहिँ यसको ग्राउन्ड क्लियरेन्स है, सेकेन्ड मेजर है, मेजरै हो यो मेरो लागि चाहिँ. लास्टै ठोकिन्छ क्या, लास्टै. सिङ्गलमा त ठोकिन्छ इफ अलिकति स्लोमा लगेन भने, झन् दुईजना पिलियन राखेको छ भने त खत्तम हो क्या. त्यसपछि त हजुरहरूले यस्तो बिस्तारै लानुपर्छ, यस्तो विचार गरेर कि कुरै छोडिदिनुहोस्. ठोकिँदा ठोकिँदा हेर्न सक्नुहुन्छ, यहाँ म देखाइदिन्छु, यस्तो भइसकेको छ कि यस्तो यो खासमा हुँदैन. यसको सेप लाइक यस्तो हुन्छ क्या, यसरी गएको हुन्छ. अहिले सब ठोकिँदा ठोकिँदा यसको सेपै बिग्रिया छ क्या. मेजर डिसएडभान्टेज भनेको यसको ग्राउन्ड क्लियरेन्स जस्ट 150 mmको छ. सिङ्गल पर्सनमा त ठोकिन्छ, झन् दुईजना भयो भने त, पिलियनसँग छ भने त सकि गयो. त्यसपछि त हजुरहरूले आशै नगरी हुन्छ कि यो छुँदैन भनेर, इजिली छुन्छ क्या. जस्तो सुकै ब्रेकर भए पनि दुईजना छ भने चाहिँ एकदम विचार गर्नुपर्छ. सो यसको मेजर सेकेन्ड डिसएडभान्टेज भनेको यसको यही ग्राउन्ड क्लियरेन्स भइहाल्यो. हेर्न सक्नुहुन्छ कति लो छ. यसको थर्ड डिसएडभान्टेजको कुरा गर्ने हो भने, लाइक त्यो पनि एउटा मेजर डिसएडभान्टेज नै हो यो बाइकको. यसको चाहिँ सक्स जुन छ नि, लाइक रियर र फ्रन्टको दुइटै नै लास्टै हार्ड छ कि, लास्टै स्टिप छ. सिङ्गल चढ्दाखेरि त यु विल फिल इच एन्ड एभ्री बम्प के, जुनसुकै बम्पलाई यसले अब्जर्भ गरे पनि हजुरलाई पनि फिल हुन्छ कि द्याट यु हेभ क्रस्ड अ बम्प भनेर क्या. त्यस्तो हार्ड छ, त्यस्तो तपाईँलाई ब्याक पेन आउँछ. लङ राइड गर्नुभयो भने इजिली तपाईँको ब्याक एकदम हर्ट गर्छ क्या. अरू कुरा ठिक छ, सिट कम्फर्टेबल छ, ह्यान्डल पनि, लाइक त्यसको पनि म कुरा गर्छु नि, तर सक चाहिँ अति नै हार्ड भएर धेरै नै गाह्रो हुन्छ क्या चलाउनु. फ्रन्टको त त्यस्तै नै छ, अब स्टेबल बनाउनलाई होला अरे. यसको रियरको त झन् कुरै नगरौँ, लास्टै नै स्टिप छ, अति नै. दुईजना राख्यो भने अलिअलि सफ्ट हुन्छ कज अफ द वेट है, नभए चाहिँ एकदमै हार्ड छ. त्यो हार्डनेसले गर्दा यु विल फिल अ लड अफ ब्याक पेन वाइल लङ राइडिङ है, त्यतिखेर चाहिँ फिल हुन्छ. सर्ट राइडमा त त्यति सर्ट स्पिनमा थाहा पनि हुँदैन वाट्स गोइङ अन भनेर, तर लङ राइडमा चाहिँ हजुरहरूले फिल गर्न सक्नुहुन्छ कि यसको सक लास्टै नै स्टिप छ एन्ड इट्स रियली अनकम्फर्टेबल. सिट चाहिँ ठिकै छ बट द सक्स आरन्ट कम्फर्टेबल, अनि त्यसले गर्दा चाहिँ हजुरको राइडिङ एक्सपिरियन्स लाइक कम्फर्टेबल हुँदैन क्या. यताको त के कुरा गर्नु, रोडै हुँदैन मोस्ट अफ द ठाउँमा, अफ रोड नै हुन्छ. सो या द्याट्स द थर्ड डिसएडभान्टेज है. एन्ड द फोर्थ डिसएडभान्टेज यो बाइकको चाहिँ के छ भन्दाखेरि, यसको यो पिलियन सिट के, यो सिट लास्टै अनकम्फर्टेबल छ कि. एकछिन सर्ट स्पिनको लागि, सर्ट राइडको लागि पनि पिलियन बस्न मान्दैन क्या, त्यति धेरै अनकम्फर्टेबल छ. झन् यसमा मैले फर्म नि एड गराएको छु, एज यु गाइस क्यान सी इट्स अ बिट फुल. द राइडरको सिट चाहिँ कम्फर्टेबल नै छ, ठिक्कै छ, बट द पिलियन इज टु स्मल एन्ड सर्ट स्पिनको लागि, सिटी राइडको लागि पनि लास्टै अनकम्फर्टेबल छ कि. जो जो मान्छे यो बाइकमा बसेको छ नि, सबले कम्प्लेन गरेकै छ कि यसको सिटको बारेमा, लास्टै अनकम्फर्टेबल छ. म पनि पछाडि बसेर मैले पनि एक्सपिरियन्स गरेको छु, इट्स टु रफ के, लास्टै हार्ड छ क्या, लाइक स्टोनमै बसेको जस्तो फिल हुन्छ कि एकछिनमै.
अलिकसिन त ठिकै हुन्छ, अलिकसिन फर्मले काम गर्छ, त्यसपछि त युआर यु विल बी लाइक फ्ल्याट सर्फेसमा बसेको जस्तो कि नो फर्म नथिङ के जस्ट प्लास्टिक जस्तै फिल हुन्छ। यसको चाहिँ पिलियन कम्फर्ट लास्टै नराम्रो छ। यो बाइक चाहिँ सिङ्गलकै लागि बनाएको जस्तो मलाई पनि लाग्छ खासमा, यो त जस्ट सिट काउलको लागि हालिदिएको जस्तो लाग्छ क्या। यसमा पिलियन बस्न मान्दैन, लङ राइड त झन् नसोचे पनि हुन्छ, लास्टै नै गाह्रो हुन्छ। सर्ट स्पिनमा त सिटी राइडमा त धेरै गाह्रो हुन्छ, झन् लङ राइड त नसोचे पनि हुन्छ। सो या द्याट्स द फोर्थ डिसएडभान्टेज है यसको पिलियन कम्फर्ट। सो या अब यसको चाहिँ फिफ्थ डिसएडभान्टेजको कुरा गर्ने हो भने चाहिँ यसको फिफ्थ डिसएडभान्टेज चाहिँ मलाई एकदम मेजर नै हो, यो पनि भन्दाखेरि मेजर नै हुन्छ। द फिफ्थ डिसएडभान्टेज इज दिस के यसको हर्न स्विच सबलाई युजुअल यहाँ हुन्छ नि त, हर्न स्विच सबै बाइकको सबलाई थाहा होला यहाँ हुन्छ भनेर, सबभन्दा लोवर पोजिसन भनेकै हर्न स्विचको हुन्छ। तर यसमा चाहिँ हर्न बटन यहाँ छ कि एज यु गाइस क्यान सी, दिस इज द हर्न बटन, दिस इज द मोड बटन, दिस इज द हाई बिम लो बिम एन्ड दिस इज द इन्डिकेटर के। यसले गर्दा चाहिँ निकै युजर एक्सपिरियन्स बिगार्छ क्या, फर्स्ट टाइम कसैले चलायो भने इन्डिकेटर थिचिरा हुन्छ क्या हर्नको लागि। सो एकदम गाह्रो हुन्छ, जो जसले फर्स्ट टाइम चलाउँछ नि, लाइक मैले नै फर्स्ट टाइम चलाउँदा मैले यही थिचिरा हुन्थेँ क्या मोस्ट अफ द टाइम, अनि याद आउँथेँ यो त हर्न इन्डिकेटर बटन हो, हर्न बटन यहाँ हो भनेर, अनि यो थिच्थेँ क्या बल्ल। अहिले चाहिँ मेरो हेबिट भइसक्यो यहाँ राख्ने होला, बट फर्स्ट फर्स्टमा चाहिँ यहीँ हुन्छ क्या। सो मेजर डिसएडभान्टेज एउटा मलाई यो पनि लाग्छ फिफ्थ नम्बरमा है, यसलाई त्यही भएर मैले फिफ्थ नम्बर राखेको छु, त्यति बिग डिल त होइन तर हो क्या यो पनि। सो या त्यही हो यसको फिफ्थ डिसएडभान्टेज, यसको हर्न स्विच, हर्न स्विचको पोजिसन भएन कि यहाँ हुनुपर्ने तर यहाँ छ। पाँचवटा डिसएडभान्टेज यसको बारेमा त मैले कुरा गरिदिइसकेँ, अब म आफूलाई चित्त नबुझेको डिसएडभान्टेज लाइक प्रब्लमहरूको बारेमा कुरा गर्न गइरहेको छु है त। सो या फर्स्ट चाहिँ मलाई यसको ह्यान्डल बार है, यसको सिक्स डिसएडभान्टेज भनौँ, सिक्स नम्बरमा यसको ह्यान्डल बार चाहिँ मलाई मन परेन। यो चाहिँ स्टक ह्यान्डल बार होइन, यो चाहिँ यामाहा FG V2 को ह्यान्डल बार हो, यो चाहिँ मैले आफ्टर मार्केट हाले हो फेरि सोरुमबाटै लिएर। पहिला चाहिँ मैले प्रोटेपर युज गर्थेँ, तर त्यो ह्यान्डल बारकोमा पनि म एउटा छुट्टै भिडियो बनाउँछु, त्यसले नै धेरै नै नराम्रो एक्सपिरियन्स दिएको छ मलाई, नियर डेथ एक्सपिरियन्स थियो त्यो त, अब त्यो चाहिँ म अर्को भिडियोमा एक्सप्लेन गर्छु। तर यो ह्यान्डल बारको कुरा गर्दाखेरि चाहिँ यसको स्टक ह्यान्डल बार निकै अनकम्फर्टेबल छ क्या, लास्टै सानो छ, अनकम्फर्टेबल त नभनौँ लाइक अब लाइक टल राइडरको लागि निकै नै स्मल छ क्या, लाइक यति छ क्या त्यसको विथनेस। मैले चाहिँ यो भारे ढालेर यसलाई पनि वाइड बनाएको छु, यो पनि त्यति वाइड लाग्दैन मलाई, प्रोटेपर चाहिँ लास्टै राम्रो लाग्थ्यो। सो कम विटनेस छ भने ह्यान्डल बारको तपाईँलाई मनुबरबिलिटी लाइक कर्नर्स अनि विलीमा स्टन्ट्समा त झन् धेरै नै भनौँ, म धेरै जस्तो स्टन्ट नै गर्छु, त्यतिखेर चाहिँ लास्टै गाह्रो हुन्छ कि लाइक तपाईँहरूले भिजन इफ विली गर्नुहुन्छ भने, स्टन्ट राइडर हुनुहुन्छ भने तपाईँहरूलाई थाहा होला, भिजन पाउने भनेको यताबाट हो कि नभए यताबाट, ह्यान्डलको विटनेसले गरेर हो कि, इफ विड छैन भने त्यति तपाईँहरूलाई एकदम गाह्रो हुन्छ क्या। त्यही भएर चाहिँ मलाई त्यति मन पनि परेन, र टर्निङ रेडियस पनि त्यसले एकदम बिगार्छ, र कर्नरिङहरू भयो, हाई स्पिड स्टेबिलिटी ह्यान्डल बारले एकदम बिगार्छ क्या। सो यसको स्टक ह्यान्डल बार चाहिँ मलाई मन पर्दैन, र त्यो डिसएडभान्टेज मैले सिक्स नम्बरमा राखेको छु। त्यति इम्पोर्टेन्ट छैन, धेरैलाई त समस्या छैन, तर मलाई चाहिँ लिने बित्तिकै, यो बाइक लिने बित्तिकै मलाई त्यो प्रब्लमले चाहिँ एकदम सताइरहेको थियो क्या। त्यही भएर चाहिँ मैले सुरुमा प्रोटेपर ह्यान्डल बार हालेँ, त्यो पनि त्यति खासै थिएन, टिकेन। सो अब चाहिँ यो यामाहाको FG OG ह्यान्डल बार हाल्यो, जहिले पनि ओजी ह्यान्डल बार प्रिफर गर्नुहोस् है त, कम्पनीबाटै लिनुहोस् र कम्पनीकै प्रिफर गर्नुहोस्, अरू ह्यान्डल बारमाथि विश्वास नगर्नुहोस् है त। सो द्याट्स द सिक्स डिसएडभान्टेज। एन्ड सेभेन्थ डिसएडभान्टेज चाहिँ मैले के फिल गरेको छु भन्दाखेरि यसको सिट हाइट के, म चाहिँ अलमोस्ट 6 feet छु है, त्यही भएर चाहिँ मलाई यो सिट हाइट लास्टै क्राम्प फिल हुन्छ। यसको सिट हाइट तपाईँलाई ठ्याक्कै 800 mm छ कि, हेर्न सक्नुहुन्छ, म फ्ल्याट टो त इजिली नै गर्छु, मेरो यो जुन छ नि यो थाइजहरू योहरू चाहिँ निकै क्राम्प हुन्छ कि, यहाँ ट्याङ्क नजिक धेरै नै क्राम्प फिल हुन्छ, अनि अनकम्फर्टेबल पनि हुन्छ कि लङ राइड्समा। सर्ट स्पिनमा त ठिकै छ, इट डजन्ट म्याटर द्याट मच, तर लङ रनमा चाहिँ एकदम गाह्रो हुन्छ कि लोवर सिट हाइटले गर्दा। एटलिस्ट 825-35 भएको भयो भने चाहिँ मलाई सर्ट हाइटवाला पर्सनहरूको लागि चाहिँ ठिक छ कि, लाइक 5-5, 5-6, 5-7 लागि इजी हुन्छ क्या फ्ल्याट फुट गर्दै। सो या द्याट्स द सेभेन्थ डिसएडभान्टेज फर मी है त, एकर्डिङ टु माई प्रिफरेन्स। यसको सिट हाइज अझै बढी हुनसक्थ्यो है। यसको एट डिसएडभान्टेज मलाई के लाग्छ भन्दाखेरि, यसको लो बिम जुन छ नि यो त एकदम ठिक छ, तर यसको हाई बिम चाहिँ निकै नै हाई भयो क्या, लाइक अहिले नाइट टाइम भएको म देखाइदिइहाल्थेँ, यसको हाई बिम तपाईँलाई एटलिस्ट अब त्यहाँसम्म हुनुपर्ने नि त, यसको ठ्याक्कै त्यो पोलको हाइटमा हुन्छ क्या। सो त्यही भएर चाहिँ यसको हाई बिम निकै नै कामै नलाग्ने छ क्या, लो बिम चाहिँ इनफै हुन्छ, ठिकठाकै हुन्छ, तर हाई बिम चाहिँ निकै नै पुअर छ क्या, निकै नै यसको इलिमिनेसन थ्रो लास्टै नराम्रो छ, थ्रो त ठिकै छ तर हाइट चाहिँ धेरै नै हालिदिएको जस्तो लाग्यो क्या, अनि त्यो मिलाउन पनि मिला छैन यहाँबाट, नभए त म अझै लोवर गरिदिन्थेँ, तर लोवर गर्नै मिला छैन, त्यो हाईको जस्तोको त्यस्तै छ क्या। त्यही भएर चाहिँ यो यसको हाई बिमले निकै नै समस्या दिन्छ, त्यति म युज पनि गर्दिनँ, युज गर्नु पऱ्यो भने लो बिम कि नभए पास गरेर मात्रै युज गर्छु, पासमा चाहिँ दुइटै बत्ती बल्छ नि त एट द सेम टाइम, अनि राम्रै थ्रो दिन्छ, म पास होल्ड गरेरै चलाइरहेको हुन्छु नाइट टाइममा मोस्ट अफ द टाइम। सो या यसको एट डिसएडभान्टेज त्यही हो, यसको हाई बिम चाहिँ निकै नै पुअर छ, लास्टै हाई छ क्या। यसको नाइन्थ डिसएडभान्टेजेस भन्ने हो भने चाहिँ यसको यो ग्रिप छ, मैले यो आफ्टर मार्केट हाले हो, आफ्टर मार्केट भन्नाले पनि अब केटिएमको हो अफिसियली है, केटिएम बाइकको हो यो पनि, र यता पनि हेर्न सक्नुहुन्छ थ्रोटल बडी पनि, यसको ग्रिप चाहिँ निकै नै पुअर छ, ग्रिपै हुँदैन त्यसमा, त्यही भएर चाहिँ यसमा चाहिँ मैले केटिएमको हालेको छु, इट्स रियली ग्रिपी है, हेर्न सक्नुहुन्छ, म जहिले पनि यही प्रिफर गर्छु इन एनी बाइक है। मैले अहिले पनि अरू आरसिबीहरू पनि हेरेको छु, बट तिनीहरूको मध्ये पनि दिस इज क्वाइट चिप एन्ड रिलायबल है, टिक्छ पनि र ग्रिपी पनि छ क्या,
सो यहाँ यसको 9th डिसएडभान्टेजेस यसको ग्रिप्स हो है. सो यसको 10th डिसएडभान्टेज भन्ने हो भने चाहिँ मलाई पनि त्यो लाग्छ, अब अरूलाई चाहिँ लाग्छ कि लाग्दैन त्यो चाहिँ म भन्न सक्दिनँ. यसको मड गार्डमा नम्बर प्लेट हाल्नु मलाई एकदम नराम्रो डिसएडभान्टेज लाग्यो कि, किनभने अब लाइक एज गाइज किन्छ अहिले लुक्स हेर्न सक्नुहुन्छ कति क्लिन छ कति राम्रो देखिरहेको छ. यसको मड गार्ड जहिले पनि राख्नु मन लाग्दैन नि त एज अ राइडर यु नो. त्यही भएर यसमा मड गार्डमा नम्बर प्लेट हाल्नु भनेको कम्पनीको रङ मुभ जस्तो मलाई लाग्छ क्या. मैले अहिले चाहिँ डिआइवाई गरेको छु, यहाँ हेर्न सक्नुहुन्छ दुईवटा स्क्रुप्स हालेर यहीँ मैले माउन्ट गरिदिएको छु नम्बर प्लेट, अनि ट्राफिकसँग ल्याङ हुँदैन. नभए चाहिँ इफ मड गार्ड खोल्नु भयो भने त हजुरहरूलाई ल्याङ ल्याङ गर्छ नै गर्छ. सो द्याट्स द रङ मुभ है सिएफ मोटरको तर्फबाट. म चाहिँ त्यही भन्छु मड गार्डमा चाहिँ नम्बर प्लेट नहालिदिएको राम्रो हुन्थ्यो, किनभने समर लाइक विन्टरमा त त्यति पानी पर्दैन अनि मड गार्ड खोल्नु मन लाग्छ फर द लुक्स एज यु क्यान सी दिस इज हाउ इट लुक्स राइट नाउ. त्यही भएर चाहिँ मड गार्ड खोल्यो भने त इलिगल हुन्छ अनि त्यहाँ फेरि डिआइवाई गर्नुपर्छ. सो द्याट्स अ बिट अफ हेक्टिक प्रोसेस है, गर्नु पऱ्यो भने त, नभए गर्दा त कुनै ठुलो कुरा होइन, बट गर्न मिल्छ अनि खोल्नु भयो भने चाहिँ यो गर्नै पर्ने हुन्छ. नभए बाइक त इलिगल भइहाल्यो नि, बिना नम्बर प्लेटको त चलाउनै मिल्दैन. सो या द्याट्स द 10th डिसएडभान्टेज फ्रम माई साइड है. लिन प्लान गर्दै हुनुहुन्छ भने प्लिज यो भिडियो पहिला हेर्नुहोस् अनि त्यसपछि बल्ल एन्गेटिभिटी लिनु होला है त. सो अनि जो जसलाई लिनु पनि मन छ भने प्लिज यो भिडियो सेयर गरिदिनु होला, इफ हजुरहरूको फ्रेन्ड सर्कलमा छ भने तिनीहरूलाई निकै नै हेल्प हुन्छ क्या. सो या दोज आर द डिसएडभान्टेजेस है मेजर. र पाँचवटा चाहिँ मेजर मैले अगाडिमै राखेको छु फ्रम द लाइक सिरियल वाइज मैले राखिदिएको छु 1-5 है. अनि त्यसपछि चाहिँ जुन जुन मैले भनेको छु नि त्यो चाहिँ मेरो प्रिफरेन्स अनुसारले नभएकोले मैले त्यसलाई डिसएडभान्टेज मानेको है, अरूहरूलाई नहुन पनि सक्छ. सो इट डिपेन्ड्स अपन द है राइडर एन्ड द पर्सनालिटी. प्रिफरेन्समा पनि फरक पर्छ, उसलाई इफ मन पनि पर्न सक्छ, मलाई मात्रै मन नपर्न पनि सक्छ. सो इट डिपेन्ड्स अपन द राइडर एन्ड द पर्सनालिटी एन्ड द्याट्स अल फर दिस भिडियो. त्यति नै मैले डिसएडभान्टेजेसहरू फेस गरेको छु, तिनीहरू चाहिँ अलिकति लाइक मेजर टाइपकै थियो जुन जुन भन्नै पर्ने खालको थियो. इफ हजुरहरूलाई मेरो भिडियोज मनपर्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब टु माई च्यानल एन्ड प्लिज सेयर दिस भिडियो है. जो जो मान्छेलाई सिएफ मोटोको बाइक लिनु छ NK250 तिनीहरूसँग सेयर गर्दा हुन्छ, दे विल नो अबाउट द डिसएडभान्टेजेस एन्ड दे विल बी प्रिपेयर्ड है. त्यही भएर चाहिँ यो भिडियो सिएफ मोटो लिन लागेको व्यक्तिहरूसँग चाहिँ सेयर गरिदिनु होला आफ्नो साथीहरूसँग, तिनीहरूलाई हेल्पफुल हुन्छ. सो या द्याट्स अल फर दिस भिडियो एन्ड आई विल सी यु गाइज इन द नेक्स्ट वन. टिल देन राइड सेफ, राइड हार्ड एन्ड पिस आउट.